हेलो फ्रेंड्स, वेलकम टू द टेक मैथमेटिक्स। आज म ट्रिग्नोमेट्री के एउटा नयाँ टपिक ट्रिग्नोमेट्रिक रेसियो लिएर आएको छु, जसमा फर्मुलाहरू डेराइभ हुनेछ। बेसिक फर्मुलाहरू ट्रिग्नोमेट्रीको यो बुझिहाल्छ भने तपाईहरुलाई पछि गएर हेल्प हुनेछ। 10 मा 11 मा 9 मा पनि, यो 9 मा पनि छ दिएको। त अहिले बेसिक बुझौ पहिले ट्रिग्नोमेट्रिक फर्मुलाहरूको। सबभन्दा पहिले हेर्नु, यो y एक्सिस y प्राइम, यो x एक्सिस x र x प्राइम। ठीक छ। मानिहाल्यो एउटा ओपी लाइन छ, रिभल्भिङ लाइन छ, ओपी रिभल्भिङ लाइन छ। मानिहाल्यो अहिले यो म कन्सिडर गरिहाल, यो अल्फा एंगलमा यो लाइन छ। यहाँ एउटा ए पोइन्ट छ ओपी लाइनमा, जसबाट एउटा परपेन्डिकुलरमा कोर्दिए ओ एक्स मा, यो मानिहाल्यो यम भइहाल्यो। ठीक छ। हेर्नु त यहाँ एओएम एउटा बन्यो राइट एंगल ट्रायंगल। यही राइट एंगल ट्रायंगल में के कंसिडर गर्नु छ भने, जो बनेछ राइट एंगल त्यसको अपोजिट साइडलाई के भन्दिने, अपोजिट साइड अफ राइट एंगल हाइपोटेनियस। अपोजिट साइड अफ राइट एंगल इज इक्वल टू हाइपोटेनियस के छ, एओ छ। त्यस्तै अपोजिट साइड अफ द रिफरेन्स एंगल, यो एंगल छ नि, देखो अपोजिट साइड अफ रिफरेन्स एंगल परपेंडिकुलर, यो पी यो एच एएम भइहाल्यो। त्यसलाई पी ले डिनोट गर्छ, स्मॉल पी ले, हाइपोटेन्युस स्मॉल एच ले। र द एडजेसेंट साइड अफ द रिफरेन्स एंगल इज कॉल्ड बेस, त्यसलाई बी ले डिनोट गर्छ, के भइहाल्यो ओएम। यदि बुझ्नुभयो। अब यही तीनटै कुरा लिएर के बनाउँछ त हाम्रो ट्रिग्नोमेट्रिक रेशियोहरू भन्छ। 6 वटा ट्रिग्नोमेट्रिक रेशियो छ हाम्रो। साइन एउटा भइहाल्यो, कोसाइन, टेन्जेन्ट, अर्को भइहाल्यो एउटा भइहाल्यो कोसेकेन्ड, एउटा सेकेन्ड र एउटा कोटेन्जेन्ट। बुझ्नुभयो। यो छ हाम्रो 6 वटा ट्रिग्नोमेट्रिक रेशियोहरू। बुझ्नुभयो। अब यो एंगल रेफरेन्स लिएर गर्छौ भने साइन, यसको सर्ट फर्म भइहाल्यो साइन, यसको कोसाइन को भइहाल्यो कस, टेन्जेन्ट को भइहाल्यो ट्यान, यो पहिले बुझ्नु होला है। कोसेकेन्ड को भइहाल्यो कोसेक, सेकेन्ड को भइहाल्यो सेक र कोटेन्जेन्ट को भइहाल्यो कट। ठीक छ। अब म सबभन्दा पहिले भन्थे तपाईले साइन अल्फा निकाल्न। साइन अल्फा के गर्ने, पी बाई बी गर्ने, पी बाई एच। साइन अल्फा भइहाल्यो पी बाई एच। कस अल्फा भइहाल्यो पी बाई बी बाई एच, सरी साइन कस, त्यसपछि ट्यान छ, ट्यान अल्फा भइहाल्यो पी बाई एच बी बाई एच, त्यसपछि पी बाई बी। यति बुझ्नुभयो। त्यसपछि अब साइन पछि कोसेक अल्फा, कोसेक अल्फा भइहाल्यो एच बाई पी। अब यसको रेसिप्रोकल गरिदिने सिधै हो। त्यसपछि कोसेक पछि भइहाल्यो सेक अल्फा, सेक अल्फा भइहाल्यो एच बाई बी, अनि कट अल्फा भइहाल्यो एच बी बाई पी। यति बुझ्नुभयो। मेन यति ट्रिग्नोमेट्रिक रेशियो हो। पंडित याद गर्ने हो भने पहिले याद गर्नु साइन कस ट्यान, त्यसपछि कोसेक सेक, अनि साइन कस ट्यान र यसको रेसिप्रोकलमा कोसेक सेक अनि कट। याद गर्नु तरिका, पंडित बद्री पंडित हर हर बोले, पंडित बद्री पंडित हर हर बोले। ठीक छ। यसरी याद गरिहाल्ने अनि बसाइदिनु हो त्यसलाई फर्मुलामा साइन कस। अब हेर्नु, यो साइन को रेसिप्रोकल कोसेक हुन्छ, कस को रेसिप्रोकल सेक हुन्छ र ट्यान को रेसिप्रोकल कट हुन्छ। यो कसरी हो भने हेर्नु, साइन अल्फा बराबर पी बाई एच छ। म यसलाई 1 बाई एच बाई पी लेख्न सक्छु नि, लेख्न सक्छु सक्दिनँ, मलाई यति भन्नु न। सक्छु, जस्ताको त्यस्तै आयो हैन। यसको मतलब 1 बाई एच बाई बी को ठाउँमा कोसेक छैन, यसरी आइहाल्यो साइन अल्फा रेसिप्रोकल टू 1 बाई कोसेक अल्फा। यसरी नै गर्ने हो भने कस अल्फा, बुझ्नुभयो। यति बुझ्नुभयो होला। अब यसरी नै गर्ने हो भने कस अल्फा रेसिप्रोकल टू कुन 1 बाई सेक
र tan अल्फा रेसिप्रोकल टु 1/cot अल्फा। यो हाम्रो फर्मुला भइहाल्यो। उता भइहाल्यो 6 वटा फर्मुला, यता भइहाल्यो 3 वटा फर्मुला। ठीक छ, यति भयो होला। अब यही फर्मुलाबाट अर्को फर्मुला पनि निकाल्न सकिन्छ। हेर्नु, sin अल्फा यसलाई उता हाल्न सकिन्छ, मल्टिप्लाईमा डिभाइडमा छ भने sin अल्फा इन्टु cosec अल्फा इज इक्वल टु 1। त्यस्तै cos अल्फा इन्टु sec अल्फा इज इक्वल टु 1। बुझ्दै हुनुहुन्छ? त्यस्तै tan अल्फा इन्टु cot अल्फा इक्वल टु 1। यति बुझ्नुभयो? यो पनि एउटा हाम्रो फर्मुलै भइसक्यो। यति फर्मुला भइसक्यो हाम्रो यो ट्रिग्नोमेट्रिक रेसियोको। यहाँबाट एउटा अझै फर्मुला बढाउन सक्छौँ हामीहरू। के हेर्नु, tan अल्फा इक्वल टु हामीलाई थाहा छ tan अल्फा इक्वल टु p/b हो। माथि तल दुवैमा h ले डिभाइड गरिदिन्छौ भने के आइहाल्यो? हेर्नु त, p/b वा h/b/h भइहाल्यो। p/b के को फर्मुला छ? sin अल्फा। पण्डित बद्री पण्डित हर हर बोले त sin अल्फा। ठीक छ, अनि यो के भइहाल्यो? cos अल्फा। यो पनि हाम्रो एउटा फर्मुला भइहाल्यो। tan अल्फा को फर्मुला sin अल्फा बाई cos अल्फा। ठीक छ, त्यस्तै यदि cot अल्फा को लेख्छौँ भने यसको रेसिप्रोकल 1/tan। यो त हामीलाई थाहा छ नि। त्यहाँबाट tan अल्फा इज इक्वल टु 1/cot, त cot अल्फा इज इक्वल टु 1/tan हुन्छ नि। त 1/tan को 1/sin अल्फा बाई cos अल्फा। यति बुझ्नुभयो? अब यसलाई रेसिप्रोकल गर्ने हो भने cos अल्फा बाई sin अल्फा आउँछ नि। यो पनि एउटा फर्मुला भइहाल्यो हाम्रो। यति छ ट्रिग्नोमेट्रिक रेसियोको मेन फर्मुला। र 12-15 वटा फर्मुला अझै छ, अलिक बढी युज हुने खाले। त्यो हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। त्यो फर्मुलाहरू बनाउनलाई हामीलाई पहिले पाइथागोरस थ्योरम थाहा हुनु पर्यो। त्यो पाइथागोरस थ्योरम भन्दा पहिले आउने भिडियोमा म पहिले पढाउँछु, त्यसपछि म के गर्नेछु भने तपाईहरुको लागि त्यो फर्मुला ड्राइभ गरिदिनेछु। त्यति भइसकेपछि हाम्रो ट्रिग्नोमेट्रिक रेसियोको बेसिक फर्मुलाहरू क्लियर हुनेछ। थ्याङ्क्स फर वाचिङ, कीप वाचिङ एन्ड कीप लर्निङ।